नमस्कार साथीहरू, तपाईँहरूले हेर्नुहुन्छ टेक एनपिएस च्यानल र हामीले प्रिभियस भिडियोमा अलरेडी हेरिसक्यौँ ओपन सोर्स सफ्टवेयर भनेको के हो, यसको फाइदाहरू के हुन् भन्ने बारेमा। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि यहाँ आई आइकन आउँछ र आई आइकन आएमा त्यसमा क्लिक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र आज हामी एउटा ओपन सोर्स सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ, कसरी त्यसलाई डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने बारेमा, र भर्चुअल मेसिन भनेको के हो र भर्चुअल बक्सहरू के हो र यसका फाइदा र बेफाइदाहरू हामीले अलरेडी प्रिभियस भिडियोमा हेरिसक्यौँ। र आज हामीले यस भिडियोमा हेर्नेछौँ भर्चुअल बक्स, एकदम कम्प्लिटली फ्री सफ्टवेयर, एउटा भर्चुअल बक्स हामीले कसरी डाउनलोड गर्ने र एउटा भर्चुअल इन्भाइरोमेन्ट तपाईँहरूले कसरी गर्ने भन्ने बारेमा। ल अब सुरु गरौँ है त। र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरू, म अलरेडी नै हाम्रो डेस्कटपको होम स्क्रिनमा इन भइसकेको छु र तपाईँहरूलाई डाउनलोडको लागि अलरेडी मैले तलको डिस्क्रिप्सन बारमा डाउनलोडको लिङ्क अलरेडी पोस्ट गरिसकेको छु र त्यहाँ तपाईँले क्लिक गरेर सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँहरूले डाउनलोड गरिसकेपछि तपाईँहरू देख्नुहुन्छ भर्चुअल बक्स 5.1.26 एउटा सफ्टवेयर, यसलाई अति नै इजी तरिकाले हामीले इन्स्टल गर्न सकिन्छ जसरी हामीले अरू सफ्टवेयर इन्स्टल गर्छौँ। जस्ट तपाईँले यसलाई डबल क्लिक गर्नुहोस्, डबल क्लिक गरिसकेपछि तपाईँहरूले यदि तपाईँहरूको एन्टिभाइरस छ भनेपछि तपाईँको एन्टिभाइरस यसलाई ब्लक गरिरहेको हुन्छ र यसलाई चाहिँ केही प्रब्लम पनि जस्तो एलाउ गरिदिनु होला। र तपाईँले एलाउ गरिसकेपछि नर्मल तरिका जसरी हामीले अरू सफ्टवेयरहरू इन्स्टल गर्छ त्यसरी नै नेक्स्ट गर्दै जानु। नेक्स्ट यहाँ पनि तपाईँलाई कुनै एडभान्स सेटअपहरू गर्न पर्दैन, डाइरेक्ट नेक्स्ट गर्नु। र यसमा चाहिँ तपाईँले यदि तपाईँहरू डेस्कटपमा राख्न चाहनुहुन्न या तपाईँहरूले चाहिँ मेनुमा राख्न चाहनुहुन्न भनेपछि यहाँ क्लिक गर्नुहोस्। म चाहिँ डाइरेक्ट नै नेक्स्ट गर्न गइरहेको छु अनि त्यसपछि यसमा चाहिँ तपाईँको वार्निङ दिएको हुन्छ नेटवर्क इन्टरफेसको लागि, तपाईँ डाइरेक्ट यस गर्दा पनि हुन्छ, यसमा कुनै प्रब्लम छैन। एन्ड लास्ट फाइनल स्टेप भनेको हाम्रो यसको इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि केही समयमा यो इन्स्टल हुनेछ। र प्रास्त साथीहरूलाई थाहा छ भ्यामवेयर भनेको के हो र भर्चुअल बक्स हामीले आज के को लागि प्रिपेयर गर्न गइरहेको छौँ भनेर, राइट। यदि तपाईँहरूले फर्स्ट टाइम या तपाईँ यहाँबाट मात्र भिडियो हेर्दै हुनुहुन्छ भनेपछि भ्यामवेयर भनेको एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छ जसले तपाईँको सिस्टमको जुन कन्फिगरेसनलाई कपी गरेर एउटा भर्चुअल अपरेटिङ सिस्टमको लागि एउटा सफ्टवेयर निर्माण गर्छ। र यो अलरेडी नै इन्स्टल भइसक्यो र यसलाई चाहिँ फिनिस गरेर म चाहिँ अब यसलाई स्टार्ट गर्न गइरहेको छु। र त्यसपछि तपाईँको एउटा यो विन्डोज खोल्नेछ, मसँग चाहिँ अलरेडी नै दुईवटा मैले अपरेटिङ सिस्टम अलरेडी यहाँ पनि इन्स्टल गरिसकेको थिएँ, त्यही भएर त्यसले चाहिँ पुरानो ब्याकअप गरिरहेको। र तपाईँले यसरी नै अलरेडी विन्डो यहाँ खुलेको हुन्छ र तपाईँलाई यदि नयाँ भर्चुअल मेसिन बनाउनको लागि तपाईँले यहाँ न्यू भन्नेमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने छ। जब तपाईँले न्यू भन्नेमा क्लिक गर्नुहुन्छ यहाँ चाहिँ एउटा भर्चुअल मेसिन, कुन भर्चुअल मेसिन बनाउने तपाईँले त्यसको नाम लेख्नु, तपाईँले जे लेख्दा पनि हुन्छ तपाईँहरूको आफ्नो इच्छा अनुसार। म चाहिँ टेक एनपिएसले नै लेख्छु र मैले यहाँ टेक एनपिएल लेखेँ। त्यसपछि तपाईँहरूलाई यहाँ तल चाहिँ चुज गर्नुपर्ने हुन्छ तपाईँलाई कुन चाहिँ अपरेटिङ सिस्टम चाहियो, या विन्डोज, लिनक्स, या तपाईँलाई अरू अपरेटिङ सिस्टम चाहियो भने तपाईँले यहाँबाट सर्विससँग यहाँ तपाईँले चुज गर्न सक्नुहुनेछ। म चाहिँ अब लिनक्सलाई नै गर्छु। लिनक्स गर्छु, तपाईँले यहाँ हेर्नु कुन भर्जन छ तपाईँको लिनक्सको, म यसलाई चाहिँ उबुन्टु 64 बिटमा नै गरिरहेको छु र तपाईँले सजिलोसँग यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको यो उसमा चाहिँ हामीले चाहिँ मेमोरीको दिनुपर्ने हुन्छ र तपाईँले जति तपाईँको मेमोरी छ त्यही अनुसार मात्र दिनुहोला। यदि तपाईँको मेमोरी चाहिँ कम छ, 2GBभन्दा कम छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ 2GB दिनुभयो भने तपाईँको चाहिँ जुन भर्चुअल मेसिन एकदम स्लो हुन जान्छ। र यो केसमा चाहिँ मसँग 6GB छ, सो मैले चाहिँ यसलाई 2GBसम्म म दिन सक्छु। तपाईँले यहाँबाट बढाउँदै गर्नुहोस् या तपाईँले यहाँबाट नै सजिलोसँग बढाउन सक्नुहुनेछ। एन्ड देन गो फर अगेन नेक्स्ट। र नेक्स्ट गरिसकेपछि तपाईँ चाहिँ यहाँ तिनवटा अप्सन हुन्छ, डु नट एड अ भर्चुअल हार्ड डिस्क या क्रिएट अ भर्चुअल हार्ड डिस्क भनेर। यदि तपाईँसँग डाइरेक्ट छुट्टै बनाउन चाहनुहुन्छ तपाईँ यहाँ गर्न सक्नुहुनेछ। म चाहिँ क्रिएट अ भर्चुअल डिस्क गरिरहेको छु, त्यसपछि तपाईँले क्रिएट गर्नुहोला, यसमा क्लिक गर्नुहोस्। र तपाईँलाई यहाँ भर्चुअल इमेज डिस्क बनायो या तपाईँले हार्ड डिस्कको लागि र एभिएम गरिरहेको हुन्छ, यदि तपाईँलाई भर्चुअल मेसिन डिस्क बनाउनु भने भर्चुअलमा यहाँ तपाईँलाई क्लिक गर्दा पनि हुन्छ। म चाहिँ भर्चुअल डिस्क इमेज नै बनाइरहेको छु। यो चाहिँ VMD भर्चुअल मेसिन जुन छ, यो भर्चुअल मेसिन चाहिँ अरूमा पनि काम लाग्छ तपाईँको व्यवहारको लागि हो।
र म डाइरेक्ट चाहिँ भर्चुअल बक्स इमेज नै क्रिएट गर्न गइरहेको छु. सो आइम जस्ट गो फर नेक्स्ट. र नेक्स्ट गएपछि यहाँ चाहिँ डाइमेन्सन लोकेसन हुन्छ, म यति नै राख्छु, म फिक्समा राख्न चाहन्न. यो यस्तै तपाईँहरूले पनि डिफल्ट नै छोड्न सक्नुहुनेछ. र नेक्स्ट गएपछि यहाँ फेरि फेरि आयो तपाईँको चाहिँ कति जिबीको तपाईँलाई हार्ड डिस्क दिन सक्नुहुनेछ, डिपेन्ड अफ यु. जस्तै मसँग 2 TB हार्डडिस्क छ भनेपछि म चाहिँ 10 GB दिन्छु, किनभने लिनेसलाई 10 GB भनेको बहुत धेरै हो. र तपाईँले चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ, या तपाईँले नाम पनि फेरि यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ. अनि त्यसपछि तपाईँले क्रिएटमा क्लिक गर्नुहोस्. र तपाईँले क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ अलरेडी नै एउटा हाम्रो भर्चुअल मिसिन रेडी भइसक्यो, राइट. अब यसमा चाहिँ हामीले चाहिँ अब अपरेटिङ सिस्टम कसरी हाल्ने भनेर हामीले अर्को भिडियोमा हेरौँ ल. आज हामीले हेरिसक्यौँ भर्चुअल बक्स कसरी डाउनलोड गर्ने र एउटा भर्चुअल इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा. यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा डु लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला. र यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै जिज्ञासा छ या कुनै क्वेसन छ भने हाम्रो कमेन्ट बारमा कमेन्ट पनि गर्न सक्नुहुनेछ. आजलाई यति नै. यस्तो नयाँ नौलो टिप्स र टिप्स लिएर तपाईँसम्म हामी प्रस्तुत हुने नै छौँ. तबसम्मको लागि बाय बाय, टेक केयर.